यीशु ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईँहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट यीशुको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। सधैँ झैँ आज पनि यदि कोही हुनुहुन्छ जसले पहिलो पटक हामीलाई सुन्दै हुनुहुन्छ भने यो सन्देश म तपाईँलाई दिन चाहन्छु कि ख्रीष्ट यीशुले तपाईँलाई अति अति प्रेम गर्नुहुन्छ र उहाँ तपाईँको साथमा हुनुहुन्छ। तपाईँ निराश हुनुहुन्छ भने पनि उत्साहित हुनुहोस्। तपाईँको जीवनमा दुःख छ भने परमप्रभुको निगाह तपाईँको जीवनमा आउँदैछ। आमेन। परमप्रभुले हामीलाई हरेक दिन वचन दिनुहुन्छ र कुरा असल छ र वचनमा हुर्किनु, वचनमा अगाडि बढ्नु, वचन सुन्न पाउनु धेरै असल कुरा छ किनभने वचन सुनाइले हाम्रो विश्वासलाई अगाडि बढाउँछ, विश्वासलाई बलियो बनाउँछ र हाम्रो जीवनमा उत्साह दिन्छ, निराशापनबाट हामीलाई आशा दिन्छ। वचनले हामीलाई बनाउँछ, वचनले हाम्रो जीवनमा अनुग्रह लिएर आउँदछ। त्यसैले आज बिहानी जसले पनि वचन सुन्दै हुनुहुन्छ असल काम गर्दै हुनुहुन्छ किनकि यी वचन सुनाइबाट तपाईँ बलियो हुँदै जानुहुन्छ। हामी हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरूबाट जुझ्दै गर्दै आइरहेका छौँ र परमेश्वरले हामीलाई ती समस्याहरूबाट निकाल्नु भएको छ, हाम्रो पुकारालाई सुन्नु भएको छ र सधैँ हामीसँग नजिक भएर हिँड्नु भएको छ। आज कोही व्यक्ति यस्तो हुनुहुन्छ कि तपाईँ निराश हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँले यस्तो निराशापनको बारेमा निराशापनमा सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँले निराशा नै अब मेरो जीवन हो भन्ने कुरा विश्वास गर्नुभएको छ भने यो कुरा म तपाईँलाई भन्न चाहन्छु कि सैतानले तपाईँको जीवनमा झूठ बोलिरहेको छ र यसलाई चिन्नुहोस् र यसबाट कसरी बाँच्ने सिक्नुहोस्। बुझ्दै हुनुहुन्छ, निराशापन झूठ सैतानको झूठलाई चिनेर हामीले बाँच्न सिक्नुपर्छ। सैतानले हाम्रो जीवनमा निराशा लिएर आउँछ, हाम्रो जीवनमा यस्तो कुरा भन्छ जुन कुराले हामीलाई निराश बनाउँछ, हाम्रो वरिपरिको माहौललाई हामीलाई यस्तो तरिकाले हेर्ने बनाउँछ कि सबै कुरा अब खत्तम भयो भन्ने किसिमको यस्तो किसिमको झूठ बोल्छ। वचनमा यो कुरा लेखिएको छ कि सैतान झूठको पिता हो, त्यसले झूठ बोल्छ। तर धेरै पटक हामीले के गर्छौँ भने सैतानको झूठलाई हामीले विश्वास गर्छौँ। त्यसैले पवित्र आत्माले आज मलाई दिनुभएको वचनबाट म तपाईँलाई यो कुरा सिकाउन चाहन्छु कि सैतानको झूठलाई चिन्नुहोस् र त्यसबाट बाँच्न सिक्नुहोस्। बुझ्दै हुनुहुन्छ, सैतानले हाम्रो जीवनमा निराशा बोल्छ, आशा नभएको कुरा बोल्छ। तपाईँको जीवनमा यदि तपाईँको जीवनमा यस्ता किसिमका आवाजहरू तपाईँले सुनिराख्नु भएको छ, यस्तो किसिमको आत्माले तपाईँलाई काम गरिरहेको छ भने यो बुझ्नुपर्छ कि सैतानले तपाईँलाई झूठ बोल्दैछ र त्यसको झूठलाई तपाईँले नसुन्नुहोस् र चिन्नुहोस्। जब तपाईँको जीवनमा एकदमै धेरै निराशा आउँछ नि अनि तपाईँले यो कुरा हुन्न भनेर विचार गर्नुहुन्छ, प्रार्थना गर्न तपाईँलाई मन लाग्दैन, वचनको कुरा सुन्दा फेरि यो कुराले यस्तो पनि हुन्छ र भन्ने विश्वास अब आउँदैन नि, यो कुरा बुझ्नुपर्छ कि सैतानले तपाईँको कानमा आएर तपाईँलाई झूठ बोल्दैछ। हेर्नुहोस् है, धेरै पटक मेरो जीवनमा पनि त्यसले निराशा बोल्ने, अब कुनै पनि कुरा हुन सक्दैन, अगाडि आशा नभएको कुरा देखाउने कोसिस गरेको छ, तर त्यसको झूठलाई मैले चिने, त्यसको झूठलाई मैले डाँटे, त्यसको झूठलाई मैले भने कि सैतान तैँले झूठ बोल्दैछस्, परमेश्वरमा आशा छ, परमेश्वरले भन्नुभएको छ हर
कुरामा म तिम्रो पुकार सुन्नलाई तयार छु। तिमीले जब मलाई पुकार्छौ अनि म तिम्रो पुकार सुन्नेछु, तिमीले माग्यौ भने म तिमीलाई दिनेछु, तिम्रा हरेक बोझाहरूलाई म हलुको बनाउनेछु, तिम्रो बोझालाई म लिनेछु र तिम्रो बोझा मलाई देऊ। यस्ता आशाका कुरा परमेश्वरको वचनमा छ। जब परमेश्वरको आवाज आउँछ नि, परमेश्वरको आवाजले हामीलाई आशा दिन्छ, निराशामा पनि आशा दिन्छ, रोगमा हामीलाई स्वस्थता दिन्छ, हाम्रो जीवनमा अनुग्रह र आशाको कुरा बोल्दछ। र त्यहीँनिर विपरीत शैतानको आवाज कस्तो हुन्छ भने त्यसले हामीलाई निराशा बोल्छ। सानो हाम्रो कुनै कुरामा घाटा लाग्यो, उसले देखाउँछ, हेर त अब सक्सेस हुन सक्दैनस्, हेर तेरो जीवनमा त अब खत्तम हुन्छस्, हेर त चाहिँ अब विलीन हुँदै जान्छस्। अनि कुनै पनि रोग देखियो हाम्रो जीवनमा अनि त्यसले यसरी बोल्छ, यो रोगले तलाई मार्छ, अब त कहिल्यै उठ्न सक्दैनस्, यो रोगबाट तेरो जीवन नाश हुन्छ। यस्ता किसिमका बोलीहरू बोल्छ कि आज तपाईँ सुनिराख्नु भएको व्यक्तिको जीवनमा यस्तो किसिमको आवाज तपाईँले सुन्दै हुनुहुन्छ भने यो कुरा तपाईँले याद गर्नुपर्छ कि त्यो आवाज शैतानको आवाज हो। त्यसले तपाईँलाई झुट बोल्दैछ, नाशमा लाने कोसिस गर्दैछ, निराश गराएर तपाईँको जीवनलाई नष्ट गर्ने कोसिस गर्दैछ। त्यसैले त्यसबाट बच्नुहोस्, त्यसलाई तपाईँले डाँट्नुहोस्। परमेश्वरको वचन याकुब 4:7 यसरी लेखिएको छ, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। जब तपाईँको जीवनमा यस्ता किसिमका आवाजहरू आउँछन्, परमेश्वरको वचनले त्यसलाई डाँट्नुहोस्, त्यसलाई भन्नुहोस्, अन्धकारको शक्ति म तेरा यी कुराहरू सुन्दिनँ। आज तपाईँको जीवनमा सानो कुरामा यसले निराशा ल्याएर तपाईँको विश्वासलाई चोर्ने कोसिस गर्छ भने ठुलो ठुलो सङ्घर्षको बेलामा झन् तपाईँको जीवनमा यसले कसरी काम गर्छ। जब मेरो जीवनमा मेरो ढाडमा समस्या भएको थियो, त्यो बेलामा शैतानले मलाई धेरै पटक झुट बोल्ने कोसिस गरेको छ, तेरो जीवन अब यस्तै हुन्छ, खराब हुन्छ, यो ढाडको समस्या यस्तो आयो, अब कसरी त उठ्छस्, तेरो जीवनमा अब यी कुराहरू चल्दैन, तेरा खुट्टाहरू चल्दैनन्, यस्ता किसिमका झुटहरू बोलेर धेरै पटक निराशा ल्याउने कोसिस गर्यो। तर परमेश्वरको वचनलाई बोलेर घोषणा गरेर मैले त्यसलाई डाँटेँ र परमप्रभुले मलाई निको पार्नुभयो। आज कोही एउटा सानो यो उदाहरण मात्रै हो, तर तपाईँको जीवनमा धेरै फरक फरक किसिमको समस्याबाट तपाईँ जानुभएको होला र त्यसले फरक फरक कुरा बोलेको होला। कसैलाई तपाईँका बालबच्चाले दुःख दिएका होलान्, तपाईँलाई त्यही कुरा बोलेर त्यसले खराब परिस्थितिमा लगेको हुनसक्छ। कसैको जीवनमा श्रीमान श्रीमतीको सम्बन्ध खराब भएको होला, त्यही कुरामा हेर अब त नाश हुन्छस्, तेरो सम्बन्ध अब झन् बिग्रिन्छ भनेर तपाईँलाई प्रार्थना गर्न मन नलाग्ने, वचन सुन्न मन नलाग्ने, अझै तपाईँलाई निराशाको दलदलमा त्यसले फसाइरहेको होला। आज त्यसलाई चिनेर त्यो दलदलबाट निस्किनुहोस्, त्यसलाई डाँट्नुहोस्, त्यसको विरोध गर्नुहोस्। यीशु ख्रीष्टले जब त्यो शैतान परीक्षा गर्न आयो, परमेश्वरको वचनलाई बोल्नुभयो र त्यसलाई धबाउनुभयो, डाँट्नुभयो, त्यसलाई हकार्नुभयो र त्यसलाई त्यहाँबाट भगाउनुभयो। आज परमेश्वरले हामीलाई वचन दिनुभएको छ, जब जब त्यसले तपाईँको कानमा आएर निराश कुरा बोल्छ, तपाईँले परमेश्वरको आशा बोल्नुहोस्। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, शैतान त दूर भाग भनेर त्यसलाई डाँट्नुहोस्, दियाबलसको विरोध गर्नुभयो भने त्यो भाग्नेछ। तर त्यसको कुरालाई मिठो मानेर सुन्नुभयो, पत्याउनुभयो, हो त यस्तो छ त मेरो समस्या, त रोग त यस्तो छ त, यस्तो रिपोर्ट देखाएको छ त, मेरो सम्बन्ध त यस्तो छ त, मेरो बालबच्चाले दुःख दिएको छ त, हो मेरो आर्थिक अवस्था त यस्तो छ त, ठिकै त हो नि भन्न लाग्नुभयो भने त्यसले तपाईँको टाउकोबाट च्यापेर तपाईँलाई पैताला समय त्यसले नाश गर्दै लान्छ र तपाईँको विश्वासलाई मात्र होइन तपाईँको जीवनलाई त्यसले नष्ट पार्छ, त्यसले खत्तम पार्छ र तपाईँ त्यो दलदलमा फस्नुहुन्छ। त्यसैले आज कसैको जीवनमा पनि यस्तो अवस्थाबाट तपाईँ जानुभएको छ भने परमेश्वरको वचन याकुबको 4:7 लेखेको जस्तै त्यसको विरोध गर्नुहोस्, त्यसलाई वचनबाट डाँट्नुहोस्, परमेश्वरको वचनमा लेखिएको छ भनेर त्यसलाई डाँट्नुहोस्।
राख्नुहोस्, त्यसको आवाजलाई नसुनेर आफ्नो कानलाई बन्द गर्नुहोस् र परमेश्वरले दिनुभएको आशालाई तपाईँले सुन्नुहोस्। राजा दाउदले आफ्नो भजन सङ्ग्रहमा धेरै पटक लेख्नु भएको छ, म परमेश्वरलाई पुकार्छु अनि परमप्रभुले मेरो पुकार सुन्नुहुन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मेरो गुहार परमप्रभुबाट आउँछ। यस्ता यस्ता वचनलाई तपाईँले घोषणा गर्नुहोस्। परमेश्वरको वचनमा लेखिएको छ, जब मैले प्रार्थना गर्छु, जब मैले पुकारा गर्छु, उहाँले सुन्नुहुन्छ, म तेरो झुटलाई सुन्दैन भनेर त्यसको झुटलाई तपाईँले डाँट्नुहोस् त परमप्रभुले तपाईँलाई विजय दिनुहुन्छ। आज तपाईँ विजयी परमेश्वरका सन्तान हुनुहुन्छ। सैतानको झुटलाई विश्वास नगर्नुहोस्। हो, तपाईँको परिस्थिति अहिले गाह्रो होला, मैले तपाईँलाई मैले अघि नै मेरो गवाई भने मेरो परिस्थिति धेरै पटक गाह्रो अवस्थामा आएको छु, धेरै पटक रोगीबाट भएर म गएको छु, धेरै पटक डक्टरका रिपोर्टहरू खराब आएका छन्, तर सैतानको झुटलाई मैले विश्वास गरेको छैन। परमेश्वरको वचनले भनेको छ, म तिमीलाई जवान सिंह जस्तै तिमीलाई बनाउनेछु, तिम्रो जवानीलाई चिल जस्तै गरेर फेरि नयाँ तुल्याउने छु, नडराओ म तिमीसँग छु, हरेक कष्ट र रोगहरूबाट म तिमीलाई निकाल्छु। परमेश्वरले खानुभएका हर कुराको चोटले तपाईँको जीवनमा चङ्गाई ल्याएको छ। चङ्गाई भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्छ, शारीरिक चङ्गाई मात्र होइन, आत्मिक चङ्गाई, आत्मिक विजय पनि तपाईँको जीवनमा परमेश्वरले ल्याउनु भएको छ। आर्थिक विजयहरू, सम्बन्धमा विजयहरू, हर कुरामा विजय परमेश्वरले दिइसक्नु भएको छ। यी वचनलाई घोषणा गर्नुहोस्। परमप्रभुको वचनले भनेको छ, हर कुरा परमेश्वरमा सम्भव छ। यस्ता वचनलाई तपाईँले घोषणा गर्नुहोस् र त्यसको कुनै पनि आवाजलाई नसुनेर परमेश्वरको वचनलाई जब घोषणा गर्नुहुन्छ, दियाबलस भाग्छ र तपाईँको जीवनमा भएको निराशा, तपाईँको जीवनमा भएको डिप्रेसन, तपाईँको जीवनमा जुन पनि कुराले शारीरिक रोगले, मानसिक रोगले, आर्थिक समस्याले, सम्बन्धबाट आएका निराशापनले, जुन पनि कुराबाट आएका निराशापनले तपाईँलाई छोड्नेछ र त्यसको आवाजलाई तपाईँले सुन्न बन्द गर्नुहुनेछ। तर जब त्यसलाई तपाईँले इन्टरटेन गर्नुहुन्छ, हो त यस्तो हो नि, साँच्चै यही त भइरहेको छ नि भनेपछि झन् झन् त्यो तपाईँको हृदयको भित्री गहिराईभित्र पुगेर तपाईँको जीवनलाई नाश गर्दछ। आज परमेश्वरको वचनले तपाईँलाई आशा दिएको छ, उत्साहित हुनुहोस्। मैले तपाईँलाई आफ्नो गवाही भनेको छु, धेरै पटक मेरो जीवनमा शैतानले बोल्ने कोसिस गरेको छ, तर मैले परमेश्वरको यो वचनलाई लिएर, परमेश्वरको वचनलाई भन्दै त्यसलाई डाँटेको छु र परमप्रभुको वचनलाई घोषणा गरेको छु। जब परमेश्वरको वचन घोषणा गर्नुहुन्छ, त्यो थरथरी कामेर भाग्छ र तपाईँको जीवनमा भएका हरेक खराबीहरू परमेश्वरलाई असल गरेर बदल्नुहुन्छ र तपाईँको जीवनको निराशालाई आशामा परिणत गर्नुहुन्छ। तपाईँको जीवनको रोगको समस्यालाई परमप्रभुले फेरि तपाईँको जवानीलाई चिल जस्तै गरेर नयाँ बनाइदिनुहुन्छ। उहाँको कुराको चोटले तपाईँलाई निको तुल्याउनु भएको छ। आशा राख्नुहोस्, विश्वास गर्नुहोस्। सैतानको झुटलाई चिनेर त्यसलाई हकार्न सिक्नुहोस्, सैतानको झुटलाई चिन्नुहोस् र त्यसबाट बच्न सिक्नुहोस्। यदि तपाईँ बाँच्नु भएन, त्यसलाई चिन्नु भएन, त्यसलाई डाँट्नु भएन भने त्यसले तपाईँको जीवनलाई नाशमा लैजान्छ। म विश्वास गर्छु आजको वचनले तपाईँलाई आशा दिएको छ, उत्साहित बनाएको छ। आजको वचनले तपाईँलाई शैतानको झुटलाई इन्टरटेन नगरेर परमेश्वरको वचनलाई घोषणा गर्ने विश्वास दिएको छ। आमेन। यदि तपाईँलाई आशिष दिएको छ यो वचनले भने कमेन्ट सेक्सनमा गएर आमेन भनेर तीन पटक टाइप गर्नुहोस् र तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, शैतान म तेरो विरोध गर्छु, दियाबोलस म तेरो विरोध गर्छु। परमेश्वरले तपाईँलाई भरपूर आशिष दिनुभएको होस् र साँच्चै परमेश्वरलाई धन्यवाद। यी दिनहरूमा धेरैभन्दा धेरै हामीले परमेश्वरको अनुग्रहको गवाईहरू सुन्ने मौका पाएका छौँ। परमेश्वरले आश्चर्य कामहरू गर्नुभएको हामीले गवाईहरू सुन्ने मौका पाएका छौँ र आज यदि तपाईँले यी वचनलाई ग्रहण गर्नुभयो र तपाईँले यो वचनलाई लागू गर्नुभयो भने तपाईँको जीवनमा पनि परमेश्वरले गवाईहरू तयार गर्नुहुनेछ, आश्चर्य कामहरू
कुराहरू गर्नुहुनेछ, विश्वास गर्नुहोस् र परमेश्वरको वचनलाई आफ्नो जीवनमा लागू गर्न सिक्नुहोस्। आमेन। आउनुहोस् यतिखेर हामी आराधना गर्नेछौँ। परमेश्वरलाई आराधना गर्ने बेलामा स्वर्गतिर आफ्नो हातहरूलाई उचाल्नुहोस् र जब हामी प्रार्थना गर्छौँ, जब हामी आराधना गर्छौँ, हाम्रो पुरै हृदयले परमेश्वरलाई आराधना गर्नुपर्छ र यसपछि म तपाईँहरू हरेकको निम्ति प्रार्थना गर्नेछु। साँच्चै परमेश्वरको यो शक्तिशाली वचनपछि यतिखेर हामी प्रार्थना गरौँ। आउनुहोस् आफ्नो हातहरू माथि स्वर्गतिर उचाल्नुहोस् र जसलाई पनि यदि कुनै पनि ठाउँमा समस्या छ, कुनै पनि ठाउँमा शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा रोग छ, त्यो ठाउँमा आफ्नो दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँको निम्ति यो कार्य गर्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यतिखेर हामी तपाईँको समक्ष आउँदछौँ, हामी प्रार्थना गर्छौँ। जो पनि रोगी बिरामी हुनुहुन्छ, आज शरीरमा रोग छ, टाउकोमा समस्या छ, घाँटीमा समस्या छ, शिरको टुप्पोबाट पैतालाको नङसम्म कुनै पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, ख्रिस्ट येशु तपाईँको चङ्गाईको हात हामी लगाउँदछौँ। प्रभु परमेश्वर, तपाईँको छुवाई लगाउनुहोस्। तपाईँ येशु ख्रिस्ट, येशुले औ निको पार्ने परम प्रभु हुनुहुन्छ। प्रार्थना गर्छौँ प्रभु, चङ्गाईको निम्ति घोषणा गर्दछु। प्रभु घोषणा गर्दछु, आज जसको पनि कोख बाँझो छ परम प्रभु, त्यो कोखहरू खुल्नलाई येशु ख्रिस्टको नाउँमा म घोषणा गर्दछु। ख्रिस्ट येशुको चङ्गाई म पठाउँदछु। प्रार्थना गर्दछौँ प्रभु, जसको पनि प्रभु गर्भमा बच्चा छ प्रभु, त्यो गर्भमा भएका बालकहरूलाई तपाईँको सुरक्षा, तपाईँको निगाह, तपाईँको असल स्वास्थ्य दिनुहोस् पिता। प्रार्थना गर्छु जसको घर परिवारमा प्रभु सम्बन्धमा बिगार छ, श्रीमान श्रीमतीको सम्बन्ध, आमा बुवाको सम्बन्ध, छोराछोरीको सम्बन्ध, परम प्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज जो पनि आर्थिक समस्यामा हुनुहुन्छ प्रभु, व्यापार व्यवसाय असल छैन, जागिर पाउनु भएको छैन, प्रभु यीशु ती आर्थिक समस्याहरूलाई ख्रिस्ट यीशुको नाउँमा परम प्रभु तपाईँको छुवाई लगाउँदछौँ। आज डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या भएका व्यक्तिहरू, हताशपनका समस्या भएका व्यक्तिहरू, जसले पनि
सुन्दै हुनुहुन्छ। प्रभु यीशु ख्रिस्टको नाउँमा उहाँहरूको जीवनमा चङ्गाईको घोषणा गर्दछौँ। जसले पनि घरघडेरीको लागि प्रार्थना गर्नुभएको छ, घरघडेरी किन्नलाई परमप्रभु उहाँले प्रार्थना गर्नुभएको छ, त्यो घरघडेरीहरू जुट्नलाई र त्यसको निम्ति आर्थिक कुराहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जसका पनि कामहरू रोकिएका छन्, ती रोकिएका कामहरू आज प्रभु जसले पनि सुन्दै हुनुहुन्छ ती कामहरू बन्नेछ परमप्रभु। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। आज जो पनि व्यक्तिको यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस्। प्रार्थना गर्छु गणेश थापाको लागि, प्रभु उहाँको ऋणको समस्या छ, प्रभु यीशु ख्रिस्ट तपाईँले उहाँको आर्थिक समस्यामा छोएर अनुग्रह गरिदिनुहोस्, उहाँको भण्डारमा तपाईँले छोइदिनुहोस्। वन्दना सेवाको लागि प्रार्थना गर्छु, पाइल्सको समस्या छ, तपाईँले छोएर निको पार्नुहोस्। कुसामणि थारूलाई प्रभु तपाईँले चङ्गाई दिनुभएको छ, त्यो घोडालाई तपाईँले छुनुहोस् र उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह निगाह र त्यो परिवारमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु निरु परिवारको लागि तपाईँले छुनुहोस् र उहाँको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। जुम राईको लागि प्रार्थना गर्छु, उहाँले जुन पनि देशको लागि भिजा ट्राई गर्दै हुनुहुन्छ त्यो भिजा लाग्नलाई तपाईँले सहायता गर्नुहोस्। सुनिताको प्रभु शरीरमा समस्या छ, ख्रिस्ट यीशु तपाईँले छुनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा र उहाँको परिवारमा तपाईँको अनुग्रह पठाउनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। रेणुका छेत्रीको लागि प्रार्थना गर्छु, उहाँको फोक्सोमा भएको समस्या जे पनि छ ख्रिस्ट यीशु तपाईँले छोएर चङ्गाई दिनुहोस्। महादेव खतानीको लागि प्रार्थना गर्छौँ, उहाँको त्यो ऋणको समस्या ख्रिस्ट यीशु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। डेभिडको लागि प्रार्थना गर्छु, उहाँलाई किडनीको समस्या छ, उहाँको ढाडमा समस्या छ, यीशु तपाईँले छोएर निको तुल्याउनुहोस्। प्रार्थना गर्छु रमेशको लागि, उहाँलाई जागिर को लागि तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ परमप्रभु योजनाको लागि, उहाँको कानको अपरेसन छ, पुरै त्यो डक्टरको टिमलाई र त्यो अपरेसन गर्ने हरेक हेल्थ पर्सनललाई तपाईँले छोइदिनुहोस् र त्यो कानमा जे पनि समस्या छ परमप्रभु तपाईँको चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु यशोदा मगरातीको लागि, उहाँको त्यो मुखमा भएको समस्या, दाँतमा भएको समस्यालाई प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ चन्द्र डडेलको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस्, अनुग्रह गर्नुहोस् र निको तुल्याउनुहोस्। प्रार्थना गर्छु केबी गुरुङको लागि, अनि हामी प्रार्थना गर्छौँ समीक्षा गुरुङको लागि, उहाँको जीवन तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु सीमा गुरुङ अनि बुद्धि कृष्ण श्रेष्ठको लागि, सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको त्यो काममा तपाईँले आशिष दिनुहोस् र जुन त्यो जागिरबाट परमप्रभु पारिश्रमिक आउन सकेको छैन तपाईँले त्यो रोकिएको कामलाई हुने घोषणा गर्दछु। बुद्धि कृष्ण श्रेष्ठको घाँटीमा भएको समस्या ख्रिस्ट यीशु तपाईँले निको तुल्याउनुहोस्। प्रार्थना गर्छु कृष्ण थापाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्, तपाईँको सुरक्षा पठाउनुहोस् र विजय दिनुहोस्। प्रार्थना गर्छु राजन पुनको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस् र प्रार्थना गर्छौँ राजन पुनको लागि, उहाँलाई जुन टाउकोमा समस्या छ तपाईँले छोएर निको तुल्याउनुहोस्। अनु राईको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई छुटकारा र विजय दिनुहोस्। अनि प्रार्थना गर्छौँ कविता कोइरालाको लागि, उहाँलाई भएको अल्सर जे पनि त्यो पेटमा छ, त्यो आन्द्रामा कुनै पनि जुन पनि अङ्ग प्रत्यङ्गमा छ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आजको यो दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट यीशुको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।